नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर एकको नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। अनुगमन अब बजारमा नभई सरकारी कार्यालयतिर गर्नुपर्ने भएको छ। एउटा सरकारी कार्यालय जो विगत एक वर्षदेखि प्रमुख विहीन छ, त्यो पनि विराटनगर स्थित वाणिज्य कार्यालय। बजार अनुगमनदेखि बजारका व्यतिथि नियन्त्रण गर्ने सबै जिम्मेवारी यही कार्यालयको दायित्व र दायराभित्र पर्छ। तर प्रमुख विहीन बनेको वर्ष दिन बित्दा पनि यो कार्यालयमा सेवाग्राही बाहेक कसैको पनि ध्यान पुग्न सकेको छैन भने नायब सुब्बाको नेतृत्वमा गरिने बजार अनुगमन प्रोपोगान्डा भन्दा पर केही हुन सकेको छैन। दरबन्दी छ उपसचिव स्तरको कार्यालय प्रमुखको, तर न यो कार्यालयमा कोही जान मान्दछन् न त सरकारले नै कार्यालय प्रमुखको व्यवस्थापन गर्ने विषयमा ध्यान दिन सकिरहेको छ। यस्तो अवस्था आएपछि के विराटनगरका बजार व्यवस्थित होलान् त? उपभोक्ताको विश्वास समेत गुमाइसकेको विराटनगर स्थित वाणिज्य कार्यालयको चापाचाप र कामको असार साउन भने कम छैन। तर नासोको नेतृत्व टिकेको कार्यालय उनैको तजबिजमा चल्दै आएको छ। बजार अनुगमनमा शाखा अधिकृत नगए त्यसले वैधानिकता नै नपाउने व्यवस्था छ। तर यहाँ वैधानिकता कसलाई चाहियो र? त्यसको सिङ्गो जवाफ बनेको छ विराटनगर स्थित वाणिज्य कार्यालय। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा। बाक्लो कुहिरोका कारण विराटनगर विमानस्थल खुल्न नसक्दा बुधबार विराटनगरबाट हुने सबै उडान रद्द भएको छ। यस वर्षको हिउँद मौसममा पहिलो पटक हवाई उडान रद्द भएको हो। उडान रद्द भएपछि करिब 400 हवाई यात्रुहरू विमानस्थल पुगेर फर्किएका छन्। केही यात्रुहरू भने महँगो सवारी भाडा लिएर राजधानीतर्फ प्रस्थान गरे। उनीहरूले 3,500 देखि 4,000 प्रति व्यक्ति भाडा तिरेर काठमाडौँ गएका हुन्। विराटनगरबाट राजधानी काठमाडौँको लागि बुद्ध एयर, यति एयर, श्री एयरलाइन्स र सौर्य एयरलाइन्सका गरी 12 उडान रद्द भएको नेपाल नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। यसै गरी विराटनगरबाट पहाडी क्षेत्रको उडान समेत रद्द भएको छ। सुरक्षित हवाई उडान र अवतरणका लागि 1,600 मिटर भिजिबिलिटी चाहिनेमा बाक्लो कुहिरोका कारण 1,200 मिटर मात्र भिजिबिलिटी रहेकोले उडान रद्द भएको बताइएको छ। सूचना तथा संचार मन्त्री एवं सरकारका प्रवक्ता मोहन बहादुर बस्नेतले सरकारले चाँडै नै प्रदेश प्रमुख नियुक्ति गरी अहिले देखिएको अन्योल समाप्त गर्न चाहेको बताउनु भएको छ। विराटनगरमा प्रेस युनियन मोरङले स्थापना गरेको पत्रकारिता पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा मन्त्री बस्नेतले प्रदेश प्रमुख नियुक्ति नगरेसम्म राष्ट्रिय सभाको निर्वाचन हुन नसक्ने भएकोले सहमतिको प्रयास समेत भइरहेको जानकारी दिनुभयो। उहाँले अहिलेको सरकार सत्ता हस्तान्तरणका लागि हतारमा रहेको भए पनि संवैधानिक प्रक्रिया पूरा गराउनु बाध्यता भएको बताउनुभयो। मन्त्री बस्नेतले यस पटकको निर्वाचनमा नेपाली कंग्रेसको जनमत नघटेको भए पनि विविध कारणले पराजय भोग्नु परेको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा मन्त्री बस्नेतले शैलजा आचार्य स्मृति पुरस्कार विक्रम निरौला, शंकर खरेल र रूपेन्द्र शर्मालाई वितरण गर्नुभयो। जनही 15,000 नगद तथा प्रमाणपत्र सहित उनीहरूलाई पुरस्कृत गरिएको थियो। यसै गरी रमाप्रसाद मायादेवी रिजाल पत्रकारिता पुरस्कार अभय कुमार राईलाई प्रदान गर्नुभयो। सो पुरस्कारको राशि समेत 15,000 रुपियाँ छ। केही दिनदेखिको अत्यधिक चिसोका कारण पीडित बनेकाहरूलाई नेपाल सरकारको तर्फबाट मोरङमा कम्बल वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय विराटनगर, सशस्त्र प्रहरी र नेपाल प्रहरीले विराटनगर स्थित कोशी अञ्चल अस्पतालको प्रसूति वार्डका 120 जना सुत्केरी महिलाहरूलाई कम्बल वितरण गरेको हो। यसै गरी विराटनगर महानगरपालिका वार्ड नम्बर 18 दरैया र बोधनगर इलामपुरका दलित र गरिब असहायहरूलाई 380 थान कम्बल बाँडिएको छ। मोरङका प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्य, सशस्त्र प्रहरी उपरीक्षक भेषबहादुर शाहले पीडितलाई कम्बल वितरण गर्नुभएको थियो। यसै गरी विराटनगर उपमहानगरपालिकाले दाउरा समेत वितरण गरेको छ। मोरङ प्रहरीले ठूलो परिणाममा लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो विराटनगरको सहयोगमा मोरङ प्रहरीले विशेष सुरक्षाका आधारमा विराटनगर महानगरपालिका वार्ड नम्बर 17 का विनोद पन्जियारलाई 1,300 एम्पोल टिडी जेसिक, 450 एम्पोल फेनालगन, 550
एम्पुल डाइजेलाभ र 300 एम्पुल नोर्फिन सहित पक्राउ गरेको हो। उनले भारत जोगबनीबाट लागु औषध ल्याएर विराटनगर महानगरपालिका वार्ड नम्बर 12 बखर स्थित ससुरालीमा लुकाएर राख्ने गरेका थिए। उनलाई लागु औषध ऐन अनुसार कारवाही थालिएको मोरङका डिएसपी विष्णुहरि कोइरालाले जानकारी दिनुभयो। यसैगरी विराटनगर महेन्द्र चोकबाट मारुति भ्यान चोरी गरेर लैजाँदै गरेका मोरङ गोविन्दपुर वार्ड नम्बर 6 का राजेन्द्र राजवंशीलाई ट्याक्सी सहित पक्राउ गरिएको छ। उनलाई चोरी मुद्दा लगाइएको प्रहरीले जनाएको छ। कारागार र हिरासतहरूको भौतिक अवस्था र सेवा सुविधा मानवाधिकार मैत्री नभएको र क्षमताभन्दा बढी कैदीहरू राख्ने गरेको पाइएकोले कारागारको नीतिगत सुधार र भौतिक निर्माणमा जोड दिन सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगले आग्रह गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले विराटनगरमा आयोजना गरेको कारागार र हिरासतमा मानवाधिकार विषयक तालिममा आयोगका सदस्य सुदीप पाठकले कारागार तथा हिरासतको क्षमता विस्तार र सेवा सुविधा थप गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगले 2070 साल असारदेखि 2074 असारसम्म कारागारहरूको स्थलगत अनुगमन गरी सरकारलाई बुझाएको अनुगमन प्रतिवेदनलाई अक्षरश कार्यान्वयन गरे कारागार र हिरासतहरू मानवाधिकार मैत्री हुने धारणा राख्नुभयो। सुनसरी मोरङ र झापाका कारागार प्रमुख तथा सुरक्षा कर्मीहरू सहभागी उक्त तालिममा सहभागीहरूलाई कारागार र हिरासतलाई कसरी सुधारगिर बनाउन सकिन्छ भन्ने प्रशिक्षण दिइएको थियो। नेपालभर रहेका 74 कारागारको क्षमता 8600 भए पनि 16800 कैदी बन्दीहरू राख्ने गरिएको छ। आयोगका सदस्य पाठकले यस तालिमबाट फर्किएपछि कारागार र हिरासतमा केही सुधार आउन सक्ने धारणा व्यक्त गर्नुभयो। यद्यपि सरकारले शाखा अधिकृतको व्यवस्था भने नगरेको होइन, दुईजना शाखा अधिकृतको दरबन्दी भए पनि एकजना अधिकृत 3 र एकजना अधिकृत 5 दिन बसेर फर्किए काठमाडौँतिर। सरकारले गरेको सरुवा नै टिक्न नसक्ने यो कार्यालय जब नासोको भरमा चल्दा हुन्छ भने शाखा अधिकृतको दरबन्दी किन राखिएको हो त? अहिले विराटनगरका सेवाग्राहीहरू यही प्रश्न गर्न थालेका छन्। विराटनगरमा पछिल्लो समय बजार अनुगमनका 60 जति नाटकहरू मञ्चन गरी उही नायब सुब्बाको भरमा। विराटनगरवासीले ती अनुगमनहरूलाई आडम्बर भन्दा माथि हेरेनन् पनि। बजारहरू व्यस्त छन्, ती व्यस्तताभित्र व्यथिति पनि छन् चरम रूपमा। महँगी कसैको नियन्त्रणमा छैन, बजार बिचौलिया र व्यापारीको भरमा नै चलेको छ। अनुगमन नियन्त्रण र नियमन गर्ने निकायहरूको यो चाला भएपछि बजारमा व्यथिति बढ्छन् स्वाभाविक नै हो भन्दा पनि फरक नपर्ला। यता बजार अनुगमन र नियमनको जिम्मेवारी अब स्थानीय तहले पाउँदैछ। स्थानीय तहको अधिकारभित्र पर्ने भए पनि स्थानीयवासी त्यसप्रति आशावादी पनि छन्। त्यसैले पनि यस्ता कार्यालयहरू समेत अब स्थानीय तहको जिम्मेवारीमा नै छोड्नु उचित हुनेछ, जसका कारण जनताले परिवर्तनको आवाज त कमसेकम गर्न पाउनेछन्। उपभोक्ता हित संरक्षण र अनुगमन गर्नुपर्ने मुख्य अभिभारा पाएको विराटनगर स्थित वाणिज्य कार्यालय प्रमुख मेन भएको एक वर्षभन्दा बढी समय भइसकेको छ। तर न सरकारलाई चासो छ, न उपभोक्ता हकितका लागि खोलिएका संघ संस्थाहरूले नै आवाज उठाएका छन्। उपसचिव स्तरका कर्मचारी प्रमुख हुने सो कार्यालय विगत 8 नायब सुब्बाबाट सञ्चालन भइरहेको सुन्दा अचम्म लाग्न सक्छ। अझ अचम्म त के छ भने दशजनाको दरबन्दीको कार्यालय अहिले 2 कार्यालय सहयोगी सहित 6 चलाइरहेका छन्। यसमा पनि 1 खरदार सरुवा समेत विभागले गरिसकेको छ। उपसचिव जयराज नेपाल सरुवा भएर गएपछि विभागले 2 उपसचिवलाई यहाँ पठाएको थियो, तर 1 3 र अर्का 5 बसेर गएपछि शाखा अधिकृतको भरमा कार्यालय सञ्चालन भइरहेको थियो। जम्मा 6 कर्मचारी रहेको वाणिज्य कार्यालयमा 1 उपसचिव र 2 शाखा अधिकृतको दरबन्दी भए पनि अहिले 1 पनि शाखा अधिकृत छैनन्। यहाँ 2 नायब सुब्बा, 1 खरदार, 1 लेखापाल र 2 कार्यालय सहयोगी छन्। बजार अनुगमनमा शाखा अधिकृत नगए अनुगमन नै वैधानिक हुँदैन, तर अधिकार प्राप्त भएको भन्दै नायब सुब्बाले नै अनुगमनको नेतृत्व गरेका छन्। उपभोक्ता अधिकारवादीहरूले वाणिज्य कार्यालय प्रमुख नहुँदा बजार अनुगमन प्रभावकारी हुन नसकेको गुनासो गर्ने गरेका छन्। वाणिज्य कार्यालयमा चाहिँ कार्यालय प्रमुख विहीन हुँदाखेरि बजार अनुगमन एकदमै प्रभावित भएको छ, र यसले नियमित रूपमा जुन हिसाबले बजार अनुगमन गर्नु पर्थ्यो, बजारलाई नियन्त्रण गर्नु पर्थ्यो, त्यो कामहरू हुन सकेको छैन, जसको कारणले गर्दा उपभोक्ताहरू एकदमै मारमा परेका छन्, अनुगमन नियमित छैन।
अब बिचमा एउटा कार्यालय प्रमुख भनेर पठाएको थियो, अब उहाँ पनि अहिले विधामा हुनुहुन्छ। अब यो कुरा चाहिँ नेपाल सरकारले गम्भीरताको साथ लिनुपर्छ भन्ने मलाई लागिरहेको छ। अब मुख्य गरी के छ भन्दाखेरि, मैले जान्नमा आउँदा सुन्नमा आउँदाखेरि अब वाणिज्य कार्यालय यस्तो अड्डा हो जहाँ त्यसरी चाहिँ नि कमाइ राम्रो बाहिरी कमाइ नहुने खालको किसिमको अड्डा भएको हुनाले पनि कार्यालय प्रमुखहरू त्यहाँ आउनलाई रुचि नदेखाएको हो कि भन्ने जस्तो मलाई लाग्छ। उपसचिव प्रमुख हुने कार्यालय विगत 8 महिनादेखि नायब सुब्बाले चलाइरहँदा चल्ने भए किन उपसचिवको दरबन्दी राख्नु पर्यो त? दरबन्दी घटाएर केही नायब सुब्बा केही करदार राखेर चलाए भइहाल्यो नि भन्ने धारणा राख्न थालेका छन् उपभोक्तावादी सङ्घ संस्थाका पदाधिकारीहरू। वाणिज्य कार्यालय विराटनगरका निमित्त प्रमुख कुमार दाहाल पनि प्रमुख विहीन हुँदा कुनै समस्या नभएको स्वीकार गर्दछन्। वैशाखदेखि अब म निमित्त भएको अब 8-9 महिना भयो। अनि उपसचिव नआएको चाहिँ? उपसचिव नआएको त 1 वर्ष लगभग भयो छ। सबैतिर छ, मैले विभागमा जानकारी गराएको छ, मन्त्रालयमा जानकारी छ, मान्छे के किसिमले आएनन्। अब सबै स्थानीय निकायमा अहिले चाहिँ स्थानीय निकायको भूमिका बढेको छ, स्थानीय निकायमा कर्मचारीहरू पचनी गर्ने कार्य भइरहेछ, त्यसैले पनि होला हाम्रोमा अहिले कर्मचारी आउन नसकेको। साउनेता वाणिज्य कार्यालय विराटनगरले 60 जति अनुगमन गरेको छ, त्यो पनि विराटनगरमा मात्रै। आफ्नै पहलमा अनुगमन गर्नुपर्ने सो कार्यालय जिल्ला प्रशासन कार्यालय विराटनगरको निर्देशन र आग्रहमा मात्र बजार अनुगमनमा निक्लिने गरेको हो। दरबन्दी अनुसारको प्रमुख नहुँदा वाणिज्य कार्यालयले गर्ने अनुगमन अत्यन्त फितल हो र झारा टार्ने किसिमको हुने गरेको उपभोक्तावादी मोहन भट्टराई बताउनुहुन्छ। धेरैचोटि चाहिँ मतलब घसघचाइसक्यौँ यस विषयलाई लिएर। अहिलेको जुन वाणिज्य कार्यालयको प्रमुख चाहिँ मतलब हुनुहुन्छ, उहाँले चाहिँ मतलब के भन्ने चाहिँ बजारलाई चुस्त दुरुस्त राख्नमा जुन आफूले चाहिँ मतलब चाहिँ भूमिका आफ्नो भूमिका गर्नुपर्ने उहाँले चाहिँ मतलब गरिरहनु भएको छैन। यो चाहिँ बडा चाहिँ मतलब खेद लाग्दो चाहिँ मतलब कुरो छ। किनभनेदेखि चाहिँ पहिले पनि मैले भन्ने गरेको छु, कुनै चाहिँ कार्यालय प्रमुख आउँदाखेरि चाहिँ मतलब के भनेदेखि चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ मतलब पुरा गरौँ काम गरौँ भन्ने हिसाबले चाहिँ आउँछन् भने, कोही चाहिँ कार्यालय प्रमुखहरू कस्तो हिसाबले चाहिँ आउँदा रहेछन् भनेदेखि चाहिँ बजेटले दिएको चाहिँ मतलब भत्ता र सरकारले दिएको चाहिँ मतलब के भनेदेखि चाहिँ तलब मात्रै पचाउन चाहिँ मतलब आउने चाहिँ मतलब हिसाब किताब रहेछ। वाणिज्य कार्यालय विराटनगरका निमित्त प्रमुख कुमार दाहाललाई दरबन्दी अनुसारको उपसचिव र अधिकृतहरू नआएको भन्दा पनि एकजना करदार समेत सरुवा गरेकोमा बढी चिन्ता छ। करदार पनि सरुवा भएर गए, 2 नायब सुब्बा र 1 लेखापाल मात्र कार्यालयमा रहनेछन्। यसमध्ये पनि उद्योग नवीकरण गर्ने कार्य लगायतका दैनिक कार्य गर्न निमित्त प्रमुख बस्नै पर्ने भएकोले अनुगमन कार्य नै प्रभावित हुनेमा शंका छैन। 3 2 सुब्बा साहब हो, 1 सुब्बा साहब, 1 म, 1 लेखापाल, त्यति हो। तँ 1 पनि साथी सरह भएर गयो, रमाना भएर गए जाने अवस्था आयो भने, अनि 3 त कार्यालय पनि हेर्नु पऱ्यो, कार्यालयमा त आउँछ, वाणिज्य फर्म दर्ता गर्ने काम त गर्नै पर्छ, त्यहाँ काम लिएर आएको मान्छेलाई काम हुँदैन, जाओ भन्न सकिने अवस्था छैन, त्यसले गर्दा अनुगमन चाहिँ नभएको कारण त हो। जनतासँग प्रत्यक्ष सरकार राख्ने कार्यालय विगत 1 वर्षदेखि प्रमुख विहीन भएको मात्र छैन, आकर्षण विहीन पनि बन्दै गएको छ। कुनै पनि प्रमुख चोक कार्यालय आउनै चाहँदैन। यसतर्फ सरकारले चासो दिनुपर्ने बेला भइसकेको छ। परिवर्तित सन्दर्भमा बजार अनुगमन र नियमनको जिम्मेवारी स्थानीय तहलाई दिन लागिएको छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2074 दफा 11 गाउँपालिका तथा नगरपालिकाले स्थानीय व्यापार, वस्तुको माग, आपूर्ति तथा अनुगमन, उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति, त्यसै गरी कानुन, मापदण्ड, कार्यान्वयन र नियमनका साथै स्थानीय वस्तुहरूको उत्पादन, मूल्य निर्धारण र अनुगमन गर्नुपर्ने उल्लेख गरिएको छ। यस आधारमा पनि बजार अनुगमन र नियमनको जिम्मा अब स्थानीय सरकारले लिएर वडा तहबाट अनुगमन सुरु गर्न सक्छन्। बजार अनुगमन र नियमनलाई स्थानीय तहले आफ्नो अधिकार क्षेत्रमा पारिसकेकोले वाणिज्य कार्यालय जस्ता कार्यालयहरूको औचित्य आवश्यकता नहुन सक्दछ। यहाँ भएका कर्मचारीहरूलाई स्थानीय तहमा नै पठाउँदा उपयुक्त हुने र उनीहरूबाटै स्थानीय तहमा बजार अनुगमन गर्न सकिए प्रभावकारी हुनेमा उपभोक्तावादीहरूले समेत सहमति जनाएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरमा स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षलाई राखेर परिवर्तित सन्दर्भमा बजार अनुगमन तथा नियमन बारे अन्तर्क्रिया कार्यक्रम नै आयोजना गरेको छ। परम्परागत रूपमा काम गर्दै आएका सङ्घ संस्थाहरूको अधिकार, काम कर्तव्य र अधिकारमा पनि परिवर्तन आएको छ। पहिला सबै विषय केन्द्रीय सरकारले हेर्नु पर्थ्यो भन्ने एउटा
मान्यताबाट हामी अगाडि बढेका थियौँ भने अब सरकारका काम कारबाहीहरू केन्द्रबाट मात्रै होइन तीन तहबाट सञ्चालन हुन्छन् भन्ने मान्यता अनुसार केन्द्रीय सरकार, संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार सञ्चालनमा आइसकेको वा आउने क्रममा छ। यस अवस्थामा पनि हाम्रा सबै बजार अनुगमन नियमन लगायतका विषयहरूलाई अब हामीले नयाँ एउटा प्रणाली अनुसार अगाडि बढाउनु पर्ने हुन्छ। छलफल तथा अन्तर्क्रिया कार्यक्रममा विराटनगर महानगरपालिकाका प्रमुख तथा जिल्ला समन्वय समितिका प्रमुखले बजार अनुगमन र नियमनको जिम्मा अब निर्वाचित जनप्रतिनिधिहरूले लिनुपर्ने धारणा व्यक्त गरेका छन्। यसबाट पनि के भन्न सकिन्छ भने कार्यालय प्रमुख समेत बस्न नमान्ने विराटनगर स्थित वाणिज्य कार्यालयलाई स्थानीय तहको जिम्मा लगाएर बजार अनुगमन गर्न सकिए स्वयं सरकारलाई मात्र नभई उपभोक्तालाई समेत फाइदा पुग्ने निश्चित छ। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौ। नमस्ते।